नमस्कार मेरो नाम दिलमान लेप्चा हो म कुमदिनी विद्याश्रमको नेपाली शिक्षक र अहिले विश्व नै कोरोना भाइरसको महामारीले विश्वलाई एउटा थर्काएर राखेको छ र रा यसर्थ यहाँ हामी अनलाइन एडुकेसन सुरु गर्न लागिरहेछौँ र म विशेष क्लास टेन दसौँ श्रेणीका विद्यार्थीहरूको निम्ति व्याकरण र रचना मैले जति गर्न सक्छु तिमीहरूलाई म पस्किने काम गर्नेछु र आजको मेरो तिमीहरूको निम्ति मेरो टपिक चाहिँ रहेको छन्द र छन्दको प्रकार छन्दको नियमहरू के कस्ता छन् त्यो तिमीहरूलाई बुझाउने तयारी गर्न लागेको छु विशेष yeah. क्लास टेनको निम्ति यहाँनिर तिमीहरूको सिलेबसभित्र परेको छ व्याकरण र रचनामा नम्बर एक रहेछ छन्द छन्दको अर्थ प्रकार परिभाषा र उदाहरण रहेछ र त्यसै त हामीले क्लास नाइनमा पनि पढेर आएको छौँ छन्द के हो छन्दको प्रकारहरू के हो भनेर र तिमीलाई यो एउटा रिकपिसनको निम्ति म यहाँनिर छन्दको अर्थ बताउन चाहन्छु र छन्दहरू क्लास टेनको निम्ति के के रहेछ भन्दा चाहिँ तोटक छन्द रहेछ सादुर विकृत रहेछ शिखरिनी रहेछ सेलो र सवाई झ्याउरे छन्दहरूको परिभाषा र उदाहरण दिएको छ हुन त छन्दहरू धेरै छन् एक सय तिस एक सय तेत्तिस प्रकारको छन्दहरू हामीले पढेर आएको छौँ र तिमीहरूको सिलेबसभित्र चाहिँ खालि यहाँ तिन चारवटा छन्दहरू मात्रै पढेको छ र छन्दको अर्थ विशेष छन्द के हो यो चाहिँ बुझ्न एकदमै जरुरी छ छन्द विशेष गरेर एउटा लयात्मक पद्य कविता एउटा सङ्गीतमय बुझाउने कार्य चाहिँ छन्दले गरेको हुन्छ र छन्दको तिमीहरूलाई यहाँनिर परिभाषा यो प्रकारले यहाँनिर तयारी गरिएको छ छन्दको परिभाषा यति गति र लय मिलेको वर्ण र मात्राको निश्चित गणना अनुसार रचना गरिने पद्यको नियात्मक तत्त्व छन्द हो र छन्दको परिभाषा थुप्रै लेखकहरूले विभिन्न प्रकारले उदाहरण दिएका छन् र यहाँनिर यति भन्दैछ छन्द भनेको एउटा कविताको पद्य हो कविता पढ्दाखेरि जुन एक लाइनमा हामी पढ्ने गर्छौँ र कविता पढ्दाखेरि हामीले ठाउँ ठाउँमा अडिने गर्नुपर्छ र त्यस्तो अरिने ठाउँ त्यहाँनिर यति भयो गति एउटा मोसन त्यो कविताको एउटा एक लाइन हुन्छ त्यो सरर जाने त्यसलाई भन्छ गति भन्छ लय छन्द त एकदमयमै हुन्छ जस्तो महाभारत रामायण महाभारत होइन रामायणको कुरा गर्नुपऱ्यो भने रामायण छन्दमा लेखिएको कारणले गर्दाखेरि तत्कालीन मानिसहरूले रामायणलाई मुखस्त तिनीहरूले बनाउन सकेको थियो के कारण भन्दाखेरि सङ्गीतमय छ लयात्मक छ जस्तो एउटा सानो उदाहरण दिउँ यहाँनिर लय भन्दाखेरि गयो खान्य बेला मकन त मिल्यो राज्य बनको यो प्रकारको लय गति हामीले छन्दमा पाउन सक्छौँ र परिभाषामा यति गति लय मिलेको वर्ण वर्ण आएको चाहिँ वर्ण र मात्राको निश्चित गणना अनुसार रचना गरिने पद्यको एउटा नियात्मक तत्त्व छन्द हो त्यसमा एउटा नियममा बाँधिएको हुन्छ जहाँसुकै हामीले जेसुकै लेखेर हुँदैन त्यो एउटा नियमभित्र बाँधिएको चाहिँ हुन्छ र परिभाषा भनिसकेपछि म छन्दको तत्त्व भन्छु छन्द जान्नुको निम्ति छन्द त्यसै भनेर त भएन छन्दको तत्त्व चाहिँ के हो त भन्दाखेरि छन्द जान्नका लागि यसमा हुने गण गण जम्मा आठ प्रकारको हुन्छ गण गण मात्र त्यसमा मात्र भयो र त्यसका लघु गुरु लघु गुरुलाई रस्व दीर्घ पनि भनिन्छ यति यति अनि गतिबारे जान्नु आवश्यक हुन्छ छन्द जान्नको निम्ति हामीले विशेष कुरो चाहिँ वर्ण र मात्र त्यसको साथसाथै साथै यहाँनिर छ यति जुन कविता पढ्दा ठाउँ ठाउँमा हामी रोकिन्छौँ त्यो यति भयो गति त्यो कति स्पिडमा हामी जान सक्छौँ त्यो गति यो सबै कुरोको आवश्यक चाहिँ छन्दको तत्त्वमा चाहिँ हामीले यहाँनिर जान्नु अति आवश्यक छ र अहिले तिमीले यहाँनिर बुझेको छौ छन्दको परिभाषा परिभाषामा यतिको अर्थ बुझ्यौ गति भनेको पनि बुझ्यौ लय मिलेको वर्ण र मात्राको निश्चित गणना अनुसार रचना गरिने पद्यको नियात्मक तत्त्व छन्द हो यो एउटा परिभाषा छ र तिमीहरूले क्लास नाइनको किताबमा पढेको छौ छन्दको परिभाषा के हो भन्दाखेरि पद्यलाई छन्द पनि भनिन्छ भनेर पनि पढेका छौ त्यो पनि ठिकै हो कविता लेख्दाखेरि एउटा नियममा एउटा छन्दमा लेखिएको हुन्छ र कतिवटा कविताहरू छन्दमा मात्रै नलेखिएर अहिले पद्यमा पनि लेखिएको छ भनेर तिमीहरूले पढिसकेको छौ त्यो पछि गएर पनि तिमीहरूले पढ्न सक्नेछौ जस्तो गोपाल प्रसाद रिमालको कविताहरू छन्दमा लेखिएको छैन त्यो पद्यमा त्यहाँनिर गद्यमा पनि लेखिएको छ र त्यहाँनिर कवितालाई छन्द पनि भनिन्छ भनेर चाहिँ चा, नाइनमा हामीले पढेको छौँ छन्दको तत्त्व जान्नको निम्ति त्यसको वर्ण लघु गुरुको नियम एकदमै जान्नुपर्छ र लघु गुरुको नियम अब म अर्को क्लासमा म गर्छु यो लघु भनेको के हो गुरु भनेको के हो लघु र ला गुरुलाई ला गुरु रस्व र दीर्घ पनि भनिने चलन छ चा। अहिले लु अर्को गरौँ भयो लघु वा रस्व त्यसको चिन्ह चाहिँ वान भनेर बुझ्नु पऱ्यो नानीहरूले अनि गुरु वा दीर्घको चिन्ह चाहिँ एस विशेष छन्दमा रस्व दीर्घ लघु गुरुको चिन्ह चाहिँ एकदमै आवश्यक छ किनभने यो जान्न किन आवश्यक छ भने तिमीलाई छन्द दिएको हुन्छ कुनै एउटा छन्द त्यसको सूत्र लेख त्यसको चिन्हहरू लेख भनेर तिमीहरूलाई त्यहाँनिर आएको हुन्छ त्यो जान्न एकदम आवश्यकता छ र लघु रस्व कुन चाहिँ अक्षरलाई मानिने गुरु वा दीर्घ कुन चाहिँ अक्षरलाई मानिने त्यो चाहिँ यहाँनिर छोटकरीमा मैले बनाएको छु यो तिमीहरूलाई बुझ्नु एकदमै सजिलो प्रकारले बनाइदिएको छु एक मात्रिक वर्ण एक मातृक वर्णलाई वा मात्रिक छन्द भनिन्छ दुई मात्रिक वर्णलाई मात, बार्णिक छन्द भनिन्छ र यहाँनिर मात्रिक वर्ण चाहिँ के के चाहिँ आउँछ त्यसमा भन्दाखेरि अ स्वर वर्णबाट अ छटाई छटाउ रि यी चारवटा स्वर वर्णको यी चारवटा अ छटाई छटाउ रि यी चाटा चाहिँ तिमीहरूको यहाँनिर लघु वा रस्व यो अक्षरहरू आयो भने चाहिँ तिमीहरूले वान मान्नु पर्यो रस्व रस्व वा लघु मान्नु पऱ्यो त्यसको साथसाथै यिनीहरूसित जोडिएको व्यञ्जन वर्ण छ नि तहरू व्यञ्जन वर्ण पनि क ख घै गएर तल यहाँ आएको आदि अक्षरहरूलाई लघु वा रस्व मानिन्छ यिनीहरूलाई क खलाई पनि तिमीले लघु वा रस्व एक मात्र मान्नु पर्यो अनि रस्व स्वर भएका व्यञ्जन वर्ण जस्तै क क अ छटाई छ चा यहाँनिर क छटाई कर यिनीहरूसँग जुन मात्र जोडिँदै आउँदैछ है छटाउ छ चा क छटाउ कर रि छ चा क छटाडी कर आदिलाई पनि लघु र स्व मानिन्छ जस्तो क छटाई करलाई पनि यो छटाई कर भएको कारणले गर्दाखेरि यसलाई पनि एक मात्रा मान्नु जरुरी छ यो जान्न एकदम आवश्यकता छ अनि त्यसको साथसाथै साथै यहाँनिर उसै गरी शब्दका सुरुमा आउने संयुक्त वर्ण जोडिएको हुन्छ नि त खप्टिएको अक्षरहरू हुन्छ शब्दको सुरुमा आउने संयुक्त वर्ण जस्तै स्नान अब दन्ती स दन्ती न नसुक्त आकर दन्ती न स्नान छ स्नान अब यो यो प्रकार स्नान आएको छ अरे त्यहाँनिर यो दन्ती स आदिलाई चाहिँ के मान्ने एस मान्ने हो कि एक आ, वान मान्ने हो त्यसले गर्दाखेरि यहाँ नियममा चाहिँ के, के दिएको छ भने उसै गरी शब्दका सुरुमा आउने संयुक्त वर्ण जस्तै स्नान फ्रान आदि दुइटा मात्रै मैले इक्जाम्पल दिएको छु यिनीहरूलाई पनि यो अघिल्लो अक्षरहरूलाई पनि एकमात्र रस्व वा लघु मान्नुपर्छ यसको सा। साथसाथै लघु वा रस्व अरू के केमा मानिन्छ भन्दाखेरि चन्द्रबिन्दु पनि लेखिन्छ जस्तो साँप आँप यो चन्द्रबिन्दु लागेको अक्षरहरू पनि के एक मात्र मान्ने कि दुई मात्र लघु मान्ने कि गुरु मान्ने भन्दाखेरि यो छन्दको नियमअनुसार चाहिँ के छ भने चन्द्रबिन्दु लागेको रस्व वर्णलाई एक मात्र मान्य हुनु पर्छ जस्तै अ छटाउ चन्द्रबिन्दु छ क चन्द्रबिन्दु छ आदि यिनीहरू सबैलाई के मानिन्छ लघु मान्न सकिन्छ त्यसरी नै गुरु वा दीर्घ चाहिँ कुन कुन अक्षरलाई चाहिँ मानिन्छ भन्दाखेरि अघि हामीले यहाँ चारवटा लिएको छौँ अ छटाई छटौ रिआएको छौँ अदेखि त आ आयो जुन त्यसको मात्र छ नि त यहाँनिर दुई मात्रिक वर्ण दुई मात्रिक दुई मात्रिक वर्ण जस्तो आ बढाइ बढाऊ छटारिकार ए ऐ ओ औ यिनीहरूसित जोडिएका व्यञ्जन वर्ण जस्तो क आकार का आ क आकार आ होइन का को यहाँनिर छ ओ कु बडौकर यो बडौकर आदि साथसाथै विसर्ग पनि लागेको हुन्छ विसर्ग अनुस्वर हलन्त अक्षर र संयुक्त अक्षरका अगाडिको अक्षरलाई गुरु वा दीर्घ भन्दछन् यहाँनिर कुरो चाहिँ के आएको छ भने आडाइ बढौ ए ऐ ओ औ त्यसको साथसाथै त्योसित जोडिएको विसर्ग अनुस्वर हलन्त संयुक्त अक्षरको अघिल्लो अक्षरहरूलाई पनि दुई मात्र दीर्घ वा गुरु भनेर चिनिनुपर्छ र कति कतिवटा कविता लेख्दाखेरि या कविता पढ्दाखेरि कविताको अन्तमा त्यो जुन पाउ भन्छ पाउको अन्तमा लघु गुरु दुवै हुन्छन् भनेको छ त्यो चाहिँ एउटा नियम नियमअनुसार त्यहाँनिर लघु गुरु रस्व पनि हुनसक्छ दीर्घ पनि हुनसक्छ चरण वा पाउको अन्तिम वर्ण आवश्यकता अनुसार त्यसलाई हामीले लघु गुरु दुइटै मान्न सकिन्छ र आजलाई यति नानीहरूलाई विशेष दीर्घ कसरी के चिन्ने कुन प्रकारले चाहिँ हामीले छुट्याउन सक्छौँ यति क्लास गरेको छु र आउने दिनमा म तिमीहरूलाई छन्द कति प्रकारका छन् र गण कति प्रकारका छन् त्यो सबै नियमहरू म पठाउने आजलाई यति धन्यवाद